सबैजनालाई स्टडी मेटेरियल युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई त्रिभुवन विश्वविद्यालय बीबीएस फर्स्ट इयर न्यू कोर्सको फाइनान्शियल एकाउन्टिङको क्वेशन नम्बर 17 मा सोधिएको 15 मार्क्सको लङ क्वेशन आज म तपाईहरुसँग सोल्भ गर्न गइरहेको छु र यो क्वेशन चाहिँ तपाई त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। यो क्वेशन अनुसार तपाईहरुलाई जर्नल इन्ट्री, टी अकाउन्ट लेजर, ट्रिपल कोलम क्याश बुक र ट्रायल ब्यालेन्स बनाउन भनिएको छ। यो भनिए तापनि आज म तपाईहरुलाई यो भिडियोमा चाहिँ जर्नल इन्ट्री र ट्रिपल कलम क्याश बुक मात्रै बनाउन सिकाउँछु। त्यसपछि नेक्स्ट भिडियोमा म तपाईहरुलाई लेजर र ट्रायल ब्यालेन्स बनाउन सिकाउँछु। सायद यो भिडियो हेरिसकेपछि तपाईहरु सजिलैसँग जुन पनि जर्नल इन्ट्री बनाउन सक्नुहुन्छ र जस्तो पनि ट्रिपल कलम क्याश बुक सोल्भ गर्न सक्नुहुन्छ। अब प्रोब्लम सोल्भ गर्नुभन्दा अगाडि जर्नल इन्ट्रीजका केही नियमहरु र ट्रिपल कलम क्याश बुकका केही बुझ्नुपर्ने कुराहरु बुझिसकेपछि मात्रै हामी न्युमेरिकलतिर जाने छौं। हामीलाई जर्नल इन्ट्री र ट्रिपल कलम क्याश बुक बनाउनका लागि केही ट्रान्ज्याक्सनहरु दिएका छन्। त्यही ट्रान्ज्याक्सन अनुसार हामीले जर्नल इन्ट्री र ट्रिपल कलम क्याश बुक बनाउनु पर्नेछ। अब जर्नल इन्ट्री बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरु, अब कसलाई डेबिट साइडमा राख्ने कसलाई क्रेडिट साइडमा राख्ने भन्ने कुरा चाहिँ जर्नल इन्ट्री बनाउँदा निकै नै कन्फ्युजनको रूपमा आउने गर्दछ। आज म तपाईहरुलाई यो भिडियो मार्फत हटाइदिनेछु। अब कस्तालाई चाहिँ हामीले डेबिटमा राख्नुपर्छ त भन्दाखेरि द रिसिभर, जो कोहीले त्यो कुरा पाइरहेको छ भने त्यस्ता मान्छेलाई चाहिँ हामी के गर्छौं, डेबिटेडमा राख्ने गर्छौं। अब अर्को भनेको व्हाट कम्स इन, जस्तै केही कुरा आफूतिर आइरहेको छ भने त्यस्तोलाई हामी डेबिटेडमा राख्छौं। एक्जाम्पलको लागि तिमीले क्याश रिसिभ गर्यौ भनेको तिमीले क्याश पायौ भनेपछि के हुन्छ, क्याश अकाउन्ट डेबिट, किनकि क्याश हामीतिर आइरहेको छ भनेको त्यो भनेको के हो, व्हाट कम्स इन भो। अब अर्को डेबिटेडमा राख्ने भनेको अल एक्सपेन्सेस, लस र एसेस्ट, भयभरका घाटाहरू, भयभरका खर्चहरू र भयभरका सम्पत्तिहरूलाई चाहिँ हामी के गर्छौं, डेबिट साइडमा राख्ने गर्छौं। एसेस्ट चाहिँ कस्तो एसेस्ट राख्छौं भने जुन एसेस्ट चाहिँ बढिरहेको देखाउँछ। भनेपछि अब तपाईसँग 20,000 रुपैयाँ क्याश थियो, अब के भयो, क्याश तपाईले फेरि 40,000 रिसिभ गर्नुभयो भनेपछि के भयो, क्याश बढ्यो भनेको एसेस्ट बढ्यो हो भने त्यस्तोमा चाहिँ के हुन्छ, क्याश अकाउन्ट डेबिटेड हुन्छ। अब घाटामा भनेको अब खर्चहरू पनि के हुन्छ, डेबिटेडमा आउँछ। जस्तै तपाईले कसैलाई स्यालेरी तिर्नुभयो भनेको स्यालेरी अकाउन्ट के हुन्छ, डेबिटेड हुन्छ। भनेको खर्च बढिरहेको जसले देखाउँछ, जसले घाटा बढिरहेको देखाउँछ, जसले आफ्नो सम्पत्ति बढिरहेको देखाउँछ भने त्यस्तोलाई हामी डेबिटेडमा राख्ने गर्छौं। अब अर्को के कुरा पनि डेबिटेड जान्छ भने तपाईका क्यापिटलहरू, तपाईका ल्याबिलिटीहरू, तपाईका इन्कमहरू यदि घटिरहेको छन् भने, क्यापिटल घटिरहेको, ल्याबिलिटी घटिरहेको, इन्कम र फाइदाहरू घटिरहेको देखाउँछ भने त्यस्तोलाई पनि तपाईले के गर्नुहुन्छ, डेबिट साइडमा राख्नुहुन्छ। अब क्रेडिट साइडमा लगेर कस्तोलाई राख्ने त भन्दाखेरि द गिभर, जसले दिइरहेको छ, पाउनेलाई चाहिँ डेबिटमा राख्ने, जो दिन्छ त्यसलाई चाहिँ केमा राख्ने, क्रेडिटेडमा राख्ने। अथवा व्हाट गोज आउट, अहिले के भनेको थिएँ मैले, डेबिटमा व्हाट कम्स इन हुन्छ भने क्रेडिटमा के हुन्छ, व्हाट गोज आउट। केही कुरा बाहिर गइरहेको छ, यानी तपाईले स्यालेरी तिर्नुभयो कसैलाई भने तपाईको के भयो, पैसा गयो नि त, हो त्यो पैसा के हुन्छ, क्रेडिटेड हुन्छ। भनेको व्हाट गोज आउट जहिले पनि क्रेडिटेड हुन्छ। अब अर्को क्रेडिटेड भनेको के हुन्छ भने अल इन्कम इन गेन्स इन क्यापिटल ल्याबिलिटी, तपाईका क्यापिटल, ल्याबिलिटी, इन्कम, गेन्स यदि बढिरहेको छन् भने त्यस्तोलाई तपाई के गर्नुहुन्छ, क्रेडिट साइडमा राख्नुहुन्छ। फेरि एकचोटी भन्छु, तपाईको क्यापिटलहरू, तपाईका दायित्वहरू, तपाईका इन्कमहरू, तपाईका फाइदाहरू यदि बढिरहेका छन् भने त्यस्तोलाई तपाईले के गर्नुहुन्छ, क्रेडिट साइडमा राख्नुहुन्छ। अब अर्को कस्तोलाई क्रेडिट साइडमा राख्नुहुन्छ भने यदि तपाईका सम्पत्ति घटिरहेका छन्, तपाईका खर्चहरू घटिरहेका छन्, तपाईका घाटाहरू घटिरहेका छन् भने त्यस्तोलाई चाहिँ तपाई के गर्नुहुन्छ, क्रेडिट साइडमा राख्नुहुन्छ। अब यति बुझिसकेपछि कस्तोलाई डेबिट कस्तोलाई क्रेडिटमा राख्ने भन्ने कुरा हामी प्रष्टसँग बुझ्यौं। अब यति बुझिसकेपछि हामी जस्तो पनि जर्नल इन्ट्री गर्न सक्छौं। अब म तपाईलाई न्युमेरिकल गरेर देखाइसकेपछि तपाई झन् मजाले बुझ्नुहुन्छ। अब ट्रिपल कोलम क्याश बुकका केही बुझ्नुपर्ने कुराहरू, क्याश बुक भनेको एउटा त्यस्तो बुक अफ रेकर्डिङ हो जहाँ चाहिँ तपाई क्याश र बैंक पाउनु भएको वा तिर्नु भएको कुराहरू मात्रै रेकर्ड गर्नुहुन्छ, अरु केही कुरा पनि रेकर्ड गर्नुहुन्न। यानी कुनै पनि क्रेडिट ट्रान्ज्याक्सन चाहिँ यहाँ रेकर्ड हुँदैन। तपाईले पैसा पाएको चाहे त्यो क्याशमै होस् वा बैंकमा होस्, अथवा तपाईले पैसा तिरेको चाहे त्यो क्याशबाट होस् चाहे त्यो बैंकबाट होस्,
हो त्यति मात्रै रेकर्ड हुनेलाई चाहिँ हामी क्यास बुक भन्ने गर्छौँ। स्टेप 1 के छ भने फाइन्ड आउट द क्यास ट्रान्जेक्सन इन ब्याङ्क ट्रान्जेक्सन प्रपर्टी। अब तपाईँले त्यहाँ दिएको ट्रान्जेक्सनहरू मध्ये क्यास ट्रान्जेक्सन कुन हो, ब्याङ्क ट्रान्जेक्सन कुन हो त, त्यो कुरा चाहिँ तपाईँले सुरुमा थाहा पाउनु पर्ने हुन्छ। क्यालकुलेट डिस्काउन्ट फ्रम मेन ट्रान्जेक्सन। यदि तपाईँले त्यहाँ डिस्काउन्ट पनि दिएको छ भने तपाईँले क्यास, ब्याङ्क र डिस्काउन्ट तिनटै कुराको रेकर्ड राख्नुपर्ने हुन्छ। अब स्टेप 3 मा के छ भने रेकर्ड क्यास इन ब्याङ्क रिसिभ ट्रान्जेक्सन इन डेबिट साइड। डेबिट साइडमा चाहिँ जहिले पनि तपाईँले क्यास वा ब्याङ्क रिसिभ ट्रान्जेक्सन रेकर्ड गर्नुपर्छ। भनेपछि तपाईँले डेबिट साइडमा तपाईँले पैसा पाउनु भएको कुराहरू मात्रै रेकर्ड गर्नुपर्ने हुन्छ। स्टेप 4 मा भनेको रेकर्ड क्यास इन ब्याङ्क पेमेन्ट ट्रान्जेक्सन इन क्रेडिट साइड। तपाईँले केही कसैलाई पैसा तिर्नु भएको, चाहे त्यो क्यासमा होस् या चाहे त्यो ब्याङ्कबाट चेकबाट होस्, हो त्यस्तो तिर्नु भएको, पेमेन्ट गर्नुभएको ट्रान्जेक्सन चाहिँ क्रेडिट साइडमा बस्छ अरे। स्टेप 5 भनेको सम डेबिट एन्ड क्रेडिट साइड अफ द क्यास इन ब्याङ्क एमाउन्ट। अब तपाईँले डेबिट साइडको क्यास र ब्याङ्क एकाउन्ट सबै जोड्नुपर्छ र क्रेडिट साइडको पनि जोड्नुपर्छ। जता पुग्दैन, जता एमाउन्ट कम हुन्छ त्यहाँ तपाईँले ब्यालेन्स सिडी भनेर ब्यालेन्स गर्नुपर्ने हुन्छ। यति नै हो क्यास र ब्याङ्क ट्रान्जेक्सनको बुझ्नुपर्ने कुरा। अब ट्रिपल कोलम क्यास बुकको चाहिँ फर्मेट हेरौँ। अन्डर ट्रिपल कोलम क्यास बुक 3 एमाउन्ट कोलम आर प्रिपेयर्ड अन वान साइड। दे आर क्यास, ब्याङ्क एन्ड डिस्काउन्ट। ट्रिपल कोलम क्यास बुकको फर्मेटमा चाहिँ एउटा साइडमा 3 वटा एमाउन्ट राख्ने ठाउँ हुन्छ। त्यो एमाउन्ट राख्ने ठाउँ भनेको क्यास, ब्याङ्क र डिस्काउन्ट हुन्छ। त्यहाँ फर्मेटमा पनि देख्न सक्नुहुन्छ, दुई साइड नै क्यास, ब्याङ्क र डिस्काउन्ट छ एमाउन्टको ठाउँमा। यो एउटा लेजर जस्तै तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। लेजरमा चाहिँ डेट, रिसिभ, एलएफ र एमाउन्ट हुन्थ्यो, तर यहाँ चाहिँ के छ भने डेट, रिसिभ, एलएफ र क्यास, ब्याङ्क, डिस्काउन्ट छ। यानि त्यो एमाउन्टको ठाउँमा चाहिँ तपाईँले त्यो एमाउन्टलाई 3 भागमा डिभाइड गर्नुपर्ने हुन्छ, क्यास, ब्याङ्क र डिस्काउन्ट। जुन कुरा चाहिँ हामी न्युमेरिकल प्रब्लम गर्दै गएपछि बुझ्न सक्छौँ। हो यसरी तपाईँले ट्रिपल कोलम क्यास बुकको चाहिँ फर्मेट बनाउन सक्नुहुन्छ। अघि नै मैले भनिसकेँ, डेबिट साइड रेकर्ड रिसिप्ट एमाउन्ट। डेबिट साइडले चाहिँ तपाईँले पैसा पाएको, चाहे त्यो क्यासबाट होस् या ब्याङ्कबाट होस् वा चेकबाट होस्, तपाईँले पाएको एमाउन्टहरू सबै डेबिट साइडमा रेकर्ड हुन्छ। अनि क्रेडिट साइड रेकर्ड पेमेन्ट एमाउन्ट भनेको क्रेडिट साइडमा चाहिँ तपाईँले के हुन्छ, पेमेन्ट एकाउन्ट रेकर्ड गर्नुपर्छ। तपाईँले पैसा तिरेको, चाहे तपाईँले चेकबाट तिर्नुहोस् चाहे तपाईँले क्यासबाट तिर्नुहोस्, यदि तपाईँले पैसा तिर्नु भएको छ भने त्यो कुरा क्रेडिट साइडमा गएर रेकर्ड हुन्छ। तर एउटा कुरा ध्यान दिनुपर्छ, फेरि दोहोऱ्याएर भन्दैछु, नोटिस गर्नु होला। तर एउटा कुरा ध्यान दिनुपर्छ, डिस्काउन्ट रिसिप्ट भनेर आयो भने चाहिँ क्रेडिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। डिस्काउन्ट रिसिप्ट भनेर आयो भने चाहिँ तपाईँले क्रेडिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। र डिस्काउन्ट एलाउड भनेर आयो भने चाहिँ तपाईँले त्यसलाई चाहिँ डेबिट साइडमा रेकर्ड गर्नुपर्छ। फेरि भन्दैछु, डिस्काउन्ट रिसिप्ट भनेर आयो भने क्रेडिट साइडमा तपाईँले रेकर्ड गर्नुपर्ने हुन्छ। डिस्काउन्ट एलाउड भनेर आयो भने तपाईँले डेबिट साइडमा रेकर्ड गर्नुपर्ने हुन्छ। हो यति कुरा ध्यान राखेपछि क्यास बुक त हामीले सजिलै गर्न सक्छौँ। तर यसमा फेरि अर्को एउटा पनि हुन्छ, कन्ट्रा इन्ट्री भनेर हुन्छ, जुन चाहिँ बोथ साइडमा रेकर्ड हुन्छ र त्यसलाई तपाईँले लेजर बनाउँदाखेरि एलएफमा सीले डिनोट गरेर पनि देखाउनुपर्छ। जुन कुरा चाहिँ म तपाईँलाई न्युमेरिकल गर्दै गएपछि देखाइदिन्छु। अब न्युमेरिकल गर्दै गएपछि झन् हाम्रो कन्सेप्ट क्लियर हुँदै जान्छ। अब यति बुझिसकेपछि हामी अब न्युमेरिकलतिर जान्छौँ। हामीले चाहिँ TUBVS फर्स्ट इयर मोडल क्वेसन सेट एबाट चाहिँ 17 नम्बरको क्वेसन लिएका छौँ। त्यो 17 नम्बर क्वेसन चाहिँ 15 मार्क्सको क्वेसन हो। अब यो क्वेसनमा के भनिएको छ त, त्यही अनुसार चाहिँ आज हामी जर्नल इन्ट्री र ट्रिपल कलम क्यास बुक बनाउनेछौँ। January 2 रिसिभ क्यास ₹3 लाख टु स्टार्ट बिजनेस फ्रम द ओनर अफ द कम्पनी। कम्पनीको ओनरले चाहिँ 3 लाख रुपियाँ लिएर आयो, के गर्न, कुनै एउटा बिजनेस स्टार्ट गर्नको लागि। यसबाट के बुझिन्छ भने पहिले त्यो कम्पनीको क्यापिटल थिएन, उसले के गर्यो, क्यापिटल लिएर आयो। भनेपछि के भयो,
क्यापिटल बढेको देखियो। अर्को कुरा के देखियो भने रिसिभ क्यास भनेको हामी के गर्दैछौँ, क्यास प्राप्त गरिरहेका छौँ भनेको क्यास हामीतिर आइरहेको छ भनेको के भयो, क्यास कम इन भयो, क्यास चाहिँ भित्र आइरहेको भन्ने कुरा। यहाँ दुईवटा कुरा के बुझ्यो भने एउटा क्यास भित्र आइरहेको छ, अर्को चाहिँ क्यापिटल पहिले कति पनि थिएन, अहिले के भयो क्यापिटल 3 लाखले बढ्यो। अघि मैले तपाईँलाई भनेको थिएँ क्यापिटल बढ्नु भनेको के हो, क्रेडिट साइड हुनु हो, त्यो कुरा क्रेडिट साइडमा जान्छ। अनि केही कुरा हामीले प्राप्त गरिरहेका छौँ भनेको केही कुरा भित्र आइरहेको छ भने त्यस्तोलाई हामी के गर्छौँ, डेबिटेड गर्ने गर्छौँ। भनेपछि अब हाम्रो के भयो त जोर्नल ट्रान्जेक्सन भनेको क्यास एकाउन्ट डेबिट, किनकि क्यास हामीतिर आइरहेको छ, त्यही भएर हामीले के गर्छौँ क्यास एकाउन्ट डेबिट भनेर 3 लाख रुपियाँ राख्छौँ। अब अर्को के भइरहेको छ भने क्यापिटल के भइरहेको छ, बढिरहेको छ। कतिले बढेको छ भन्दा 3 लाख रुपियाँले बढेको छ। पहिले कति पनि क्यापिटल थिएन, त्यो कम्पनीको ओनरले चाहिँ 3 लाख रुपियाँ के गर्यो, बिजनेस स्टार्ट गर्न क्यापिटल लिएर आयो भनेपछि के भयो, क्यापिटल इन्क्रिज भयो। भनेपछि अब यसको हाम्रो जोर्नल ट्रान्जेक्सन तपाईँ त्यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ। क्यास एकाउन्ट डेबिटेड त्यहाँ हामीले राखिहाल्यौँ एमाउन्ट, र टु क्यापिटल एकाउन्ट भनेर कति राख्यौँ, 3 लाख रुपियाँ राख्यौँ। हो यसरी हाम्रो जनवरी 2 को ट्रान्जेक्सन बन्छ। ती क्वेसनमै एट्याच छ जनवरी 8 को ट्रान्जेक्सन। जनवरी 8 को ट्रान्जेक्सन के छ भने डिपोजिट इन्टु ब्याङ्क ₹1 लाख। त्यो ल्याएको 3 लाख क्यास मध्ये चाहिँ तपाईँले 1 लाख रुपियाँ चाहिँ के गर्नुभयो, जनवरी 8 मा ब्याङ्कमा लगेर डिपोजिट गर्नुभयो। यसमा तपाईँ दुई कुरा देख्न सक्नुहुन्छ। हामीले पैसा लगेर ब्याङ्कलाई दियौँ, त्यो पैसा प्राप्त गर्ने मान्छे को भयो त भनेको रिसिभर को भयो त भन्दाखेरि रिसिभर ब्याङ्क भयो। ब्याङ्क रिसिभर भएको कारणले गर्दा के भयो, ब्याङ्क एकाउन्ट डेबिट भयो। अब हामीले ब्याङ्कमा लगेर के गर्यौँ, पैसा दियौँ भनेपछि हामीबाट के गयो, पैसा के गयो, बाहिर गयो भनेपछि वाट गोज आउट भनेको के भयो, क्यास भयो। यो चाहिँ एउटा सिम्पल ट्रिक मैले आफूले डेभलप गरेको एउटा ट्रिक तपाईँहरूलाई भन्दैछु, किनकि यो ट्रिकहरू तपाईँले चाहिँ पर्सनल एकाउन्ट, रियल एकाउन्ट र नोमिनल एकाउन्टको आधारमा लाउनुपर्छ। तर हामीले न्युमेरिकल गर्दाखेरि चाहिँ मिक्समाक्स गरेर चाहिँ जसरी बुझ्दा पनि हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ हामी सजिलैसँग चाहिँ जोर्नल इन्ट्री बनाउन सक्छौँ। अब यहाँ के भयो भने डिपोजिट इन्टु द ब्याङ्क, सजिलो कुरा छ। ब्याङ्कमा लगेर हामीले डिपोजिट गऱ्यौँ भनेपछि त्यो पैसा कसले प्राप्त गर्यो, ब्याङ्कले प्राप्त गर्यो। ब्याङ्क के भयो, ब्याङ्क एकाउन्ट डेबिट भयो। जसले प्राप्त गर्छ, जो रिसिभर हो त्यो डेबिटेड हुन्छ। अब हामीले ब्याङ्कमा त लगेर पैसा दियौँ भनेपछि हामीबाट के भयो, पैसा बाहिर गयो। वाट गोज आउट भनेको के हो, जहिले क्रेडिटेड हो। त्यही भएर अब यसको ट्रान्जेक्सन, यसको जर्नल इन्ट्री कस्तो बन्यो त भन्दाखेरि ब्याङ्क एकाउन्ट डेबिट भनेर 1 लाख रुपियाँ राख्यौँ, टु क्यास भनेर 1 लाख रुपियाँ राख्यौँ भनेको फर क्यास डिपोजिट इन्टु द ब्याङ्क हो। यसरी चाहिँ जनवरी 8 को चाहिँ हाम्रो ट्रान्जेक्सन बन्छ। अब जनवरी 10 को ट्रान्जेक्सन के छ भने साइन्ड अ 2 year प्रोमिसरी नोट एट द ब्याङ्क एन्ड रिसिभ क्यास अफ ₹50,000, इन्ट्रेस्ट 10% along with ₹50,000 विल बी रिपेड एट द एन्ड अफ 2 year। भनेको हामीले चाहिँ 2 वर्षको प्रोमिसरी नोट चाहिँ ब्याङ्कमा गएर साइन गऱ्यौँ, त्यसबाट चाहिँ हामीलाई 50,000 रुपियाँ 10% ब्याजको रूपमा प्राप्त भयो। त्यो 50,000 रुपियाँ चाहिँ तपाईँले 2 वर्षको अन्तिममा चाहिँ तिरिसक्नुपर्छ भनेको छ, त्यत्रो भनेको छ। अब भनेपछि रिसिभ क्यास भनेको छ, सुरुमै तपाईँलाई त्यहाँ भनिदिइसकेको छ। रिसिभ क्यास भनेको तपाईँले के प्राप्त गर्नुभयो, क्यास प्राप्त गर्नुभयो भनेपछि क्यास के भयो, हामीतिर आयो भनेको वाट कम्स इन भनेको के हुन्छ, जहिले डेबिटेड हुन्छ भनेपछि के भयो, यहाँ क्यास एकाउन्ट डेबिटेड भयो। अब हामीले इन्ट्रेस्ट सहित चाहिँ के प्राप्त गरेको छौँ भने लोन प्राप्त गरेको छौँ 2 वर्षको लागि भनेपछि यो के भयो, नोट पेएबल एकाउन्ट भयो। हामीले यहाँबाट नोट पेएबल एकाउन्ट डेभलप भएको देखियो। कति पर्सेन्टको ब्याज दरमा, 10% को ब्याज दरमा भनेपछि के भयो, क्यास एकाउन्ट भनेपछि के भयो, हाम्रो लोन बढ्यो भनेको तिर्नुपर्ने दायित्व बढ्यो भनेको ल्याबिलिटी बढ्यो। ल्याबिलिटी बढ्नु भनेको के हो, सधैँ क्रेडिटेड हुनु हो। भनेपछि यहाँ दुईवटा ट्रान्जेक्सन के बन्यो, अब यहाँबाट जर्नल इन्ट्री के बन्यो भन्दाखेरि क्यास एकाउन्ट डेबिटेड टु 10% नोट पेएबल एकाउन्ट क्रेडिटेड। जुन कुरा मैले तपाईँहरूलाई त्यहाँ जर्नल इन्ट्रीमा रेकर्ड गरेर देखाइदिएकै छु, तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ। क्यास एकाउन्ट डेबिट भनेर 50,000 टु नोट पेएबल एकाउन्ट 50,000 भनेर त्यहाँ मैले जनवरी 10 को ट्रान्जेक्सनमा राखिदिएको छु।
अब जनवरी 11 को ट्रान्जेक्सन पर्चेज अफ सप्लाइज फर रुपिस 30,000 ओन एकाउन्ट द कम्पनी हेज 45 डे टु पे फर द सप्लाइज। यहाँ के भनेको छ भने हामीले सप्लायर्सहरूबाट चाहिँ केही सप्लाइजहरू खरिद गऱ्यौँ तर केमा उधारोमा ओन एकाउन्ट भनेको छ। हामीले त्यो उधारो चाहिँ 45 दिनभित्रमा चाहिँ तिरिसक्नुपर्छ भनेको छ। अब यहाँ वाट कम्स इन के कुरा आइरहेको छ त भन्दाखेरि हामीले सप्लाइज किनिरहेको छौँ भनेपछि हामीतिर के आइरहेको छ सप्लाइज आइरहेको छ भनेपछि के भयो सप्लाइज एकाउन्ट डेबिटेड भयो। हाम्रो के गइरहेको छ त भन्दाखेरि पैसा त गएको छैन किनकि हामीले उधारोमा लिएको छौँ भनेपछि हाम्रो के गरेको छ दायित्व बाहिर गइरहेको छ भनेपछि हामीले तिर्नुपर्ने एकाउन्ट पेएबल चाहिँ के भइरहेछ बाहिर गइरहेको छ। अथवा यसलाई अर्को रूपमा के बुझ्न सक्छौँ भने हामीले के गरेको छौँ उधारो बढिरहेको छ। उधारो बढ्नु भनेको हाम्रो दायित्व बढ्नु ल्याबिलिटिज बढ्नु। ल्याबिलिटिज बढ्नु भनेको के हो जहिले पनि के हुन्छ क्रेडिटेड हुन्छ भनेपछि हाम्रो सप्लाइजभित्र आएको कारणले गर्दा सप्लाइज एकाउन्ट डेबिट ल्याबिलिटिज बढेका कारण एकाउन्ट पेएबल टु एकाउन्ट पेएबल क्रेडिट हुन्छ। एकाउन्ट पेएबल चाहिँ क्रेडिट हुन्छ सप्लाई चाहिँ के हुन्छ डेबिट हुन्छ। अब यसको जर्नल इन्ट्रिज कस्तो बन्छ त भन्दा तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ मैले जर्नल इन्ट्री बनाएर राखिदिएको छु। सप्लाइज एकाउन्ट डेबिटेड भनेर 30,000 रुपिस राखेको छु र टु एकाउन्ट पेएबल एकाउन्ट भनेर चाहिँ मैले 30,000 राखिदिएको छु। यो भयो जनवरी 11 को ट्रान्जेक्सन। अब जनवरी 19 मा चाहिँ कस्तो ट्रान्जेक्सन छ त भन्दाखेरि बिल्ड अ क्लाइन्ट रुपिस 1 लाख फर सर्भिस रेन्डर बाई एक्सपर्ट in helping to install a new computer system. The client is to pay 25% of the bill upon it received and the remaining balance within the 60 days. हाम्रो क्लाइन्टलाई चाहिँ हामीले बिल पठायौँ कतिको 1 लाख रुपियाँ हामीले दिएको सर्भिस बापत चाहिँ हामीले चाहिँ उनीहरूको कम्प्युटर सिस्टम चाहिँ इन्स्टल गरिदिएको थियौँ। हो त्यो कम्प्युटर इन्स्टल गरे बापत चाहिँ हामीले हाम्रो क्लाइन्टलाई चाहिँ 1 लाख रुपियाँ तपाईँले तिर्नु पर्यो हामीले सर्भिस प्रोभाइड गरे बापत भनेर चाहिँ बिल पठायौँ। अब क्लाइन्टले चाहिँ 25% चाहिँ त्यो बिल प्राप्त गर्ने बित्तिकै तिर्नुपर्ने हुन्छ र अरू तिर्नुपर्ने पैसाहरू चाहिँ उनले चाहिँ कति दिनमा 60 दिनभित्रमा चाहिँ तिरिसक्नुपर्छ भनेर त्यहाँ भनेको छ। अब यसको मतलब के बुझिन्छ भने क्लाइन्टले चाहिँ हामीले बिल पठाउने बित्तिकै के गर्यो 25% रुपियाँ पठायो हामीलाई 25% रुपियाँ उसले दिनु पर्यो भनेपछि के भयो हामीले के गर्यौँ 25% एमाउन्ट चाहिँ रिसिभ गर्यौँ भनेपछि 25% क्यास चाहिँ हामीतिर आयो भनेपछि वाट कम्स इन के हुन्छ जहिले पनि डेबिटेड हुन्छ। हामीतिर आएका सबै कुराहरू के हुन्छ डेबिटेड हुन्छ भनेपछि के भयो यहाँ 25% क्यास आयो। 1 लाखको 25% कति हुन्छ त भन्दाखेरि 25,000 रुपियाँ हुन्छ। त्यही भएर क्यास एकाउन्ट डेबिट भनेर हामी के लेख्छौँ 25,000 रुपियाँ लेख्छौँ। अब यसमा हामीले के बुझ्नुपर्छ भने हामीले कसैलाई तिर्नु छ भने एकाउन्ट पेएबल हुन्छ हामीले कसैबाट प्राप्त गर्नु छ भने के हुन्छ एकाउन्ट रिसिभेबल हुन्छ। हामीले कसैलाई तिर्नु छ भनेको एकाउन्ट पेएबल भयो एकाउन्ट पेएबल भनेको ल्याबिलिटी हुन्छ। हामीले कसैबाट प्राप्त गर्नु छ भनेको के हुन्छ एकाउन्ट रिसिभेबल हुन्छ। यहाँ चाहिँ हामीले सर्भिस दिए बापत चाहिँ 60 दिनभित्रमा 75% पैसा ऊबाट पाउनुपर्छ। ऊबाट पाउनुपर्छ भनेपछि के भयो एकाउन्ट रिसिभेबल। यो अनुसार हेर्ने हो भने चाहिँ के भयो सर्भिस रिसिभेबल भयो। हामीले सर्भिस रिसिभेबल बापत चाहिँ 75% पैसा पाउँछौँ। सर्भिस रिसिभेबल भनेको के भयो एसेस्ट हो। एसेस्ट बढ्नु भनेको के भनेको थिएँ मैले एसेस्ट बढ्नु भनेको जहिले पनि डेबिटेड हुन्छ। त्यही भएर यहाँ अर्को कुरा के डेबिटेड भयो भने सर्भिस रिसिभेबल एकाउन्ट पनि डेबिटेड भयो। कति पर्सेन्ट भन्दा 75%। 1 लाखको 75% भनेको 75,000। अब हामीले यी पैसाहरू चाहिँ के आधारमा पाएको हुँ त भन्दाखेरि हामीले सर्भिस दियौँ अनि त्यही आधारमा हामीले यो पैसा पाएको हौँ भनेपछि टु सर्भिस रेभिन्यू एकाउन्ट क्रेडिटेड भनेर हामीले त्यहाँ प्लट गर्नुपर्ने हुन्छ। त्यहाँ हामीले यसरी ट्रान्जेक्सन रेकर्ड गर्नुपर्ने हुन्छ। जुन कुरा मैले तपाईँलाई त्यहाँ रेकर्ड गरेर देखाइदिएकै छु तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ जनवरी 19 को ट्रान्जेक्सन क्यास एकाउन्ट डेबिट भनेर 25,000 राख्यौँ जुन चाहिँ हाम्रो 25% बिल दिने बित्तिकै प्राप्त भएको हो। सर्भिस रिसिभेबल भनेको कसैबाट प्राप्त गर्नु छ भने सर्भिस रिसिभेबल हुन्छ कसैलाई दिनु छ भने एकाउन्ट पेएबल हुन्छ। एकाउन्ट पेएबल भनेको ल्याबिलिटी हो। सर्भिस रिसिभेबल वा एकाउन्ट रिसिभेबल भनेको एसेस्ट हो। यहाँ एसेस्ट बढेका कारण अब उनीहरूले दिएपछि के हुन्छ हाम्रो एसेस्ट बढ्छ। एसेस्ट बढ्नु भनेको जहिले पनि के हुन्छ डेबिटेड हुन्छ। त्यही भएर सर्भिस रिसिभेबल एकाउन्ट डेबिटेड। अब यहाँ के भनेको छ भने टु सर्भिस रेभिन्यू हामीले सर्भिस दिए बापत न त्यो पायौँ त
भनेपछि के भयो टु सर्भिस रेभिन्यू एकाउन्ट भनेर हामीले के गर्यौँ 1 लाख रुपियाँ त्यहाँ रेकर्ड गर्यौँ। हो यसरी चाहिँ जनवरी 19 को चाहिँ ट्रान्जेक्सन कम्प्लिट हुन्छ। अब जनवरी 21 को ट्रान्जेक्सन छ पेड रुपिज 10,000 टु द एडभर्टिजमेन्ट कम्पनी। हामीले 10,000 रुपियाँ चाहिँ एडभर्टिजमेन्ट कम्पनीलाई दिँदैछौँ भनेपछि के भयो हाम्रो पैसा के भयो बाहिर गयो। 10,000 रुपियाँ के भयो बाहिर गयो। वाट गोज आउट भनेको के हुन्छ जहिले पनि क्रेडिटेड हुन्छ भनेपछि क्यास त हाम्रो क्रेडिटमा जाने भयो नि। के आधारमा जाने भयो त भन्दाखेरि हामीले एडभर्टिजमेन्ट गर्ने भयौँ नि त भनेपछि के भयो हाम्रो एडभर्टिजमेन्टवाला खर्च भयो। हाम्रो के भयो खर्च बढ्यो। कुन खर्च एडभर्टिजमेन्टको खर्च बढ्यो। एडभर्टिजमेन्टको खर्च बढ्नु अथवा कुनै खर्च बढ्नु चाहिँ हाम्रो के हुन्छ डेबिटेड हुन्छ। अघि भनेको थिएँ अल लस अल एक्सपेन्सेस अल एसेस्ट सबै त्यो कुरा बढेको छन् भने त्यस्तोलाई हामी डेबिटेडमा राख्ने गर्छौँ भनेपछि हाम्रो खर्च एडभर्टिजमेन्ट खर्च बढ्यो क्यास बाहिर गयो भनेपछि के भयो एडभर्टिजमेन्ट खर्च बढ्नु डेबिटेड क्यास बाहिर जानु भनेको वाट गोज आउट क्रेडिटेड। त्यही भएर हाम्रो यहाँ यसको ट्रान्जेक्सन के हुन्छ भने एडभर्टिजमेन्ट एक्सपेन्सेस एकाउन्ट डेबिट भनेर 10,000 रुपियाँ टु क्यास एकाउन्ट भनेर चाहिँ हामी 10,000 रुपियाँ। हो यसरी चाहिँ जनवरी 21 को चाहिँ के हुन्छ ट्रान्जेक्सन कम्प्लिट हुन्छ। अब जनवरी 22 मा के भनिएको छ त भन्दाखेरि रिसिभ रुपिज 45,000 आफ्टर डिडक्सन अफ 10% डिस्काउन्ट फ्रम द क्लाइन्ट बिल्ड अन जनवरी 19। यो क्वेसनले के भनेको छ भने जनवरी 19 बाट चाहिँ हामीले क्लाइन्टबाट चाहिँ केही पैसा पाउनु पर्ने थियो। त्यसबाट चाहिँ हामीले 45,000 रुपियाँ पायौँ के गरेर 10% डिस्काउन्ट चाहिँ घटाएर चाहिँ हामीले 45,000 रुपियाँ पायौँ भनेर चाहिँ यहाँ ट्रान्जेक्सनले भनेको छ। भनेपछि हामीले के गर्यौँ 45,000 रुपियाँ चाहिँ पायौँ। केही कुरा आफूभित्र आउनु भनेको वाट कम्स इन जहिले पनि डेबिटेड हुन्छ। त्यही भएर यहाँ क्यास एकाउन्ट 45,000 रुपियाँ चाहिँ के भयो डेबिटेड भयो। अब यहाँ के भनेको छ भने हामीले 10% डिस्काउन्ट चाहिँ दिउँ भनेको छ। हामीले कसैलाई डिस्काउन्ट दिनु भनेको के हो हामीलाई घाटा हुनु हो। अघि मैले भनेको चाहिँ घाटा बढ्नु भनेको के हो डेबिटेड हुनु हो। यहाँ के हो हाम्रो घाटा बढ्यो भनेपछि डिस्काउन्ट एलाउड एकाउन्ट के भयो डेबिट भयो। अब यो कुराहरू चाहिँ केबाट आएको हो त भन्दाखेरि हाम्रो सर्भिस रिसिभेबल एकाउन्टबाट आएको। अघि सर्भिस रिसिभेबल एकाउन्टमा पैसा धेरै थियो त्यो पैसाबाट अहिले के भयो सर्भिस रिसिभेबल एकाउन्ट घटेर त्यो कुरा केमा भयो क्यासमा कन्भर्ट भयो भनेपछि हाम्रो के भयो एसेट घटेको देखियो। एसेट घटेको देखियो उता क्यास बढेको देखियो। क्यास बढ्नु भनेको एसेट बढ्नुकै रूपमा हेरिन्छ। क्यास बढेको कारणले गर्दा क्यास एकाउन्ट डेबिटेड भइहाल्यो। अब यहाँ के भयो सर्भिस रिसिभेबलबाट चाहिँ के भयो पैसा घटेको देखियो किनकि अघि सर्भिस रिसिभेबल 75,000 रुपियाँ थियो। त्यो 75,000 बाट हामीले त्यो कुरालाई चाहिँ 45,000 रुपियाँ क्यास बनायौँ 5,000 रुपियाँ डिस्काउन्ट दिएर भनेपछि त्यहाँबाट के भयो 50,000 रुपियाँ घटेको देखियो। 50,000 रुपियाँ घटेको देखियो नि त एकाउन्ट रिसिभेबलबाट भनेको एसएस त्यहाँबाट के भयो एसएसको त्यो एकाउन्ट रिसिभेबलबाट घटेको देखियो। एसएस घट्नुलाई हामी के गर्छौँ क्रेडिट साइडमा राख्छौँ। त्यही भएर टु सर्भिस रिसिभेबल एकाउन्ट भनेर हामीले यहाँ क्रेडिट साइडमा राखेर कति गर्छौँ 50,000 रुपियाँ त्यहाँ रेकर्ड गर्छौँ। अब तपाईँ त्यहाँ जनवरी 26 को ट्रान्जेक्सन देख्न सक्नुहुन्छ। जनवरी 26 मा के भनेको छ भने रिसिभ क्यास अफ रुपिज 30,000 फर सर्भिस प्रोभाइडेड इन सेलेक्टिङ द सफ्टवेयर फर इट्स कम्प्युटर भनेको हामीले 30,000 रुपियाँ क्यास चाहिँ प्राप्त गऱ्यौँ। के बापत भन्दाखेरि चाहिँ हामीले चाहिँ सफ्टवेयर सिलेक्ट गर्नको लागि चाहिँ सर्भिस प्रोभाइड गरेको थियौँ। त्यही आधारमा चाहिँ हामीले 30,000 रुपियाँ प्राप्त गऱ्यौँ भनेको छ। हाम्रो के आयो क्यास भित्र आयो। हामीले के गरे बापत त्यो क्यास भित्र आयो त भन्दाखेरि सर्भिस प्रोभाइड गरे बापत भनेपछि क्यास एकाउन्ट डेबिट टु सर्भिस रेभिन्यू एकाउन्ट क्रेडिट। हो यसरी चाहिँ तपाईको के भन्छ जर्नल इन्ट्री भन्छ। जुन कुरा मैले तपाईलाई त्यहाँ रेकर्ड गरेर देखाइदिसकेको छु। जनवरी 26 मा हेर्न सक्नुहुन्छ। तपाईँ त्यहाँ जनवरी 26 मा हेर्न सक्नुहुन्छ। क्यास एकाउन्ट डेबिट भनेर 30,000 टु सर्भिस रेभिन्यू एकाउन्ट भनेर के गर्यौँ 30,000 रुपियाँ गर्यौँ। अब जनवरी 28 को ट्रान्जेक्सन तपाईँ हेर्न सक्नुहुन्छ। जनवरी 28 मा ट्रान्जेक्सन के छ पर्चेज अ कम्प्युटर सिस्टम फर रुपिज 50,000 इन क्यास। हामीले कम्प्युटर सिस्टम किन्यौँ त्यो बापत चाहिँ 50,000 रुपियाँ क्यास चाहिँ तिर्यौँ भनेपछि के भित्र आयो त भन्दा कम्प्युटर सिस्टम हामीतिर आयो। हामीबाट बाहिर के गयो क्यास गयो। वाट कम्स इन जहिले पनि
डेबिटेड हुन्छ, व्हाट गोज आउट जहिले पनि क्रेडिटेड हुन्छ। त्यही भएको कारणले गर्दाखेरि यहाँ अब यसको जर्नल इन्ट्री के बन्छ भन्दाखेरि कम्प्युटर सिस्टम एकाउन्ट डेबिटेड, जहाँ हामी 50,000 रुपियाँ त्यहाँ रेकर्ड गऱ्यौँ, टु क्यास एकाउन्ट भनेको क्यास के भएको छ बाहिर गएको छ 50,000 रुपियाँ, त्यो चाहिँ के हो क्रेडिट साइडमा गएर रेकर्ड हुन्छ। हो यसरी तपाईँ 28 जनवरी 28 को ट्रान्जेक्सन त्यहाँ हेर्न सक्नुहुन्छ। अब यहाँ लास्ट ट्रान्जेक्सन छ जनवरी 30 को, पेड ₹50,000 स्यालेरी फर जनवरी एन्ड 30,000 रेन्ट फर फेब्रुअरी। भनेको तपाईँले 50,000 रुपियाँ स्यालेरी चाहिँ जनवरीमा तिर्नुभयो र 30,000 रुपियाँ रेन्ट चाहिँ के गर्नुभयो फेब्रुअरीमा तिर्नुभयो। अब यहाँ के भयो त भन्दाखेरि स्यालेरी के भयो तिर्नुभयो, स्यालेरी तिर्नको लागि तपाईँलाई के चाहिन्छ पैसा चाहिन्छ। म चाहिँ के भयो स्यालेरी बाहिर गयो भनेको खर्च बढ्नुको रूपमा हेरिन्छ, स्यालेरी के भयो खर्च भयो। हामीले कसैलाई स्यालेरी तिर्नु छ भने त्यो के भयो हाम्रो खर्च भयो, खर्च बढ्नु के हुन्छ जहिले पनि डेबिटेड हुन्छ। त्यही भएको कारणले गर्दा स्यालेरी एकाउन्ट डेबिटेड भनेर हामी त्यहाँ 50,000 रुपियाँ राख्छौँ। अब हामी यहाँ अगाडिदेखि नै हेर्नु भने यो ट्रान्जेक्सन सबै जनवरीको हो, यहाँ फेब्रुअरीको कुरा आयो। फेब्रुअरीको रेन्ट चाहिँ तपाईँले जनवरीमै तिर्दिनु भयो अरे, कति भन्दा 30,000 रुपियाँ। यसलाई के भनिन्छ भने यसलाई प्रिपेड रेन्ट। तपाईँले सुरुमै अर्को वर्षको कुरा अहिले नै तिर्दिनु भयो भने त्यसलाई तपाईँ प्रिपेडको रूपमा हेर्न सक्नुहुन्छ। प्रिपेड एक्सपेन्सेस जहिले पनि के हुन्छ एसएस साइडमा जाने गर्छ, अथवा यसलाई तपाईँ अनएक्सपायर्ड रेन्टको रूपमा पनि हेर्न सक्नुहुन्छ। यो भनेपछि के हुन्छ तपाईँको एसएस बढेको देखाउँछ, यसले प्रिपेडले तपाईँको एसएस बढेको देखाउँछ। एसएस बढ्नु भनेपछि तपाईँको के भयो डेबिट साइडमा गएर बस्छ। अब यहाँ ट्रान्जेक्सन के हुने भयो भने स्यालेरी तपाईँले तिर्नुभयो, स्यालेरी एकाउन्ट डेबिटेड, तपाईँले रेन्ट अनएक्सपायर्ड रेन्ट अथवा प्रिपेड रेन्ट बढाउनु भयो, त्यही भएर प्रिपेड रेन्ट एकाउन्ट डेबिटेड टु के गएको छ त तपाईँको यो भन्दाखेरि क्यास गएको छ। यो तिर्दाखेरि तपाईँले 50,000 रुपियाँ पनि तिर्नुभयो, 30,000 रुपियाँ पनि तिर्नुभयो, 80,000 रुपियाँ क्यास तपाईँबाट गएको छ। वाट गोज आउट के हुन्छ जहिले पनि क्रेडिटेड हुन्छ। त्यही भएर यसको ट्रान्जेक्सन कस्तो बन्छ त भन्दाखेरि यसको जर्नल एन्ट्री कस्तो बन्छ त भन्दाखेरि तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ स्यालेरी एकाउन्ट डेबिटेड भनेर 50,000 रुपियाँ त्यहाँ रेकर्ड गरेको छ, अनएक्सपायर्ड रेन्ट एकाउन्ट डेबिटेड भनेर त्यहाँ 30,000 रुपियाँ रेकर्ड भएको छ, टु क्यास एकाउन्ट भनेर तपाईँको त्यहाँबाट के भएको छ 80,000 रुपियाँ क्यास गएको छ। हो यति सजिलै तपाईँ जर्नल एन्ट्री गर्न सक्नुहुन्छ। अब हामी ट्रिपल कोलम क्यास बुक गर्छौँ। ट्रिपल कोलम क्यास बुक गर्नुभन्दा अगाडि मैले अघि नै भनिसकेको कुराहरू तपाईँले फेरि एकचोटि सम्झिनु पर्ने हुन्छ। यहाँ खाली तपाईँको क्यास र ब्याङ्कसँग रिलेटेड ट्रान्जेक्सनहरू मात्रै तपाईँले यहाँ रेकर्ड गर्न पाउनुहुन्छ। ट्रिपल कोलम भन्ने बित्तिकै क्यास ब्याङ्क र डिस्काउन्टको कुरा आउँछ। क्यास ब्याङ्क र डिस्काउन्टसँग रिलेटेड कुराहरू मात्रै यहाँ रेकर्ड हुन्छ, क्रेडिट ट्रान्जेक्सनहरू कुनै पनि यहाँ रेकर्ड हुँदैन। सोही अनुसार चाहिँ अब तपाईँले के गर्नुपर्छ त्यो अहिलेका ट्रान्जेक्सनहरू फेरि हेर्दाखेरि फेरि हेरेर चाहिँ तपाईँले के गर्नुपर्छ ट्रिपल कोलम क्यास बुक बनाउनुपर्छ, अथवा तपाईँ अगाडिको जर्नल इन्ट्री हेर्दै ट्रिपल कोलम क्यास बुक बनाउन सक्नुहुन्छ। सबसे सजिलो भनेको हामीले त अगाडि नै जर्नल इन्ट्री बनाइसकेको छौँ, त्यही जर्नल इन्ट्री हेर्दै ट्रिपल कोलम क्यास बुक बनाउँछौँ। जुन क्यास र ब्याङ्क डिस्काउन्टसँग रिलेटेड छ त्यसलाई चाहिँ रेकर्ड गर्छौँ, जुन चाहिँ अब हाम्रो क्रेडिटमा छ वा अन्य केहीमा छ, जुन कुरा क्यासहरू र ब्याङ्क बाहेक छ भने त्यो कुरा चाहिँ रेकर्ड हुँदैन। यहाँ ध्यान दिनुपर्ने कुरा भनेको अर्को के कुरा छ भने फेरि एकचोटि रिभाइज गर्न चाहन्छु, कन्ट्रा इन्ट्री। कन्ट्रा इन्ट्री भनेको तपाईँ यदि जर्नल इन्ट्री बनाउँदै हुन्छ त्यो जर्नल इन्ट्रीको डेबिटमा क्यास अथवा ब्याङ्क छ वा क्रेडिटमा ब्याङ्क अथवा क्यास छ भने त्यो बाहेक अरू केही कुरा पनि छैन भने त्यस्तो ट्रान्जेक्सन वा त्यस्तो इन्ट्री जर्नल इन्ट्रीलाई चाहिँ हामी कन्ट्रा इन्ट्री भन्छौँ। त्यो कन्ट्रा इन्ट्री भयो भने चाहिँ दुई साइडतिर रेकर्ड हुन्छ र तपाईँले त्यसलाई सीले डिनोट गरेर राख्नुपर्ने हुन्छ। ल अब त्यसको जर्नल इन्ट्री हेर्दै हामी ट्रिपल कोलम क्यास बुक बनाऊँ। सबसे सुरुमा तपाईँले ट्रिपल कोलम क्यास बुकको फर्मेट बनाउनु पर्छ, जुन तपाईँले मैले अघि नै देखाइदिइसकेको छु। त्यही फर्मेट तपाईँले यहाँ बनाउनु पर्नेछ, त्यही अनुसार चाहिँ तपाईँले अब यहाँ रेकर्ड गर्दै जानुपर्छ। जर्नल इन्ट्री हेर्ने हो भने हाम्रो फर्स्ट ट्रान्जेक्सन जनवरी 2 को चाहिँ मा तपाईँ के देख्न सक्नुहुन्छ क्यास देख्न सक्नुहुन्छ। यस्तै तपाईँ क्यास ब्याङ्क र डिस्काउन्ट देख्नुहुन्छ भने त्यस्तो ट्रान्जेक्सन मात्रै क्यास बुकमा ट्रिपल कोलम क्यास बुकमा गएर रेकर्ड हुन्छ। फर्स्टको जर्नल इन्ट्री छ क्यास एकाउन्ट डेबिट टु क्यापिटल अथवा कमन स्टक एकाउन्ट। 2 मा के छ क्यास एकाउन्ट डेबिट टु क्यापिटल एकाउन्ट अथवा कमन स्टक एकाउन्ट छ भनेपछि अब तपाईँले ट्रिपल कोलम क्यास बुकमा गएर
डेबिट साइडमा टु क्यापिटल एकाउन्ट भनेर लेख्नुपर्छ। टु क्यापिटल अथवा कमन स्टक एकाउन्ट भनेर, जुन कुरा मैले त्यहाँ तपाईँले लिएर देखाइदिएको छु। अब यो चाहिँ हाम्रो के भएको छ, क्यास ट्रान्जेक्सन छ, किनकि क्यास एकाउन्ट डेबिटेड छ भनेपछि त्यो एमाउन्ट हामीले कहाँ लगेर राख्नुपर्छ, क्यासमा राख्नुपर्छ। सोही अनुसार हामीले 3 लाख रुपियाँ चाहिँ यहाँ क्यासमा लगेर राखेको छौँ। यसरी चाहिँ हाम्रो जनवरी 2 को के हुन्छ, ट्रिपल कलम क्यास बुकमा रेकर्ड हुन्छ। अब जनवरी 8 को ट्रान्जेक्सन तपाईँ देख्न सक्नुहुन्छ। अघि मैले के भनेको थिएँ भने यदि तपाईँको डेबिट साइडमा ब्याङ्क अथवा क्यास छ र क्रेडिट साइडमा ब्याङ्क क्यास छ भने त्यो बाहेक अरू केही कुरा पनि छैन त्यो ट्रान्जेक्सनमा, त्यो जर्नल इन्ट्रीमा भने त्यस्तो जर्नल इन्ट्रीलाई चाहिँ हामी के भन्छौँ, कन्ट्रा इन्ट्री भन्छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ डेबिट साइडमा ब्याङ्क छ, क्रेडिट साइडमा क्यास छ भनेपछि डेबिट र क्रेडिट साइडमा ब्याङ्क र क्यास बाहेक अरू केही पनि छैन भने त्यस्तो ट्रान्जेक्सन हामी कन्ट्रा इन्ट्री भन्छौँ। कन्ट्रा इन्ट्री के हुन्छ, अब दुवै साइडमा रेकर्ड हुन्छ। जुन कुरा मैले तपाईँलाई त्यहाँ ट्रिपल कलम क्यास बुकमा देखाइदिइसकेको छु, तपाईँ त्यहाँ देख्न सक्नुहुन्छ दुवैतिर जनवरी 8 भनेर बाई ब्याङ्क र टु क्यास भनेर रेकर्ड भएको देख्न सक्नुहुन्छ। दुवैतिर रेकर्ड गर्नु पर्यो। अब हामीले चाहिँ डेबिट साइडमा टु क्यास लेखेको छौँ र क्रेडिट साइडमा बाई ब्याङ्क लेखेको छौँ। अब एमाउन्ट चाहिँ कहाँ कहाँ राख्ने त भन्दाखेरि जतापट्टि क्यास छ क्यासको एमाउन्ट जहिले पनि ब्याङ्कमा गएर बस्छ र ब्याङ्कको एकाउन्ट जहिले पनि क्यासमा गएर बस्छ। यदि तपाईँ ट्रिपल कोलम क्यास बुक बनाउँदै हुनुहुन्छ र कन्ट्रा इन्ट्री त्यस्तोमा छ भने क्यासको एकाउन्ट जहिले पनि ब्याङ्कमा गएर बस्छ र ब्याङ्कको एमाउन्ट जहिले पनि क्यासमा गएर बस्छ। हो यसरी चाहिँ तपाईँ ट्रिपल कोलम क्यास बुकमा कन्ट्रा इन्ट्री रेकर्ड गर्न सक्नुहुन्छ। अब जनवरी 10 को जर्नल इन्ट्री के छ त भन्दाखेरि क्यास एकाउन्ट डेबिट टु नोट पेएबल एकाउन्ट भनेपछि यो जर्नल इन्ट्रीमा पनि क्यास भन्ने कुरा आएको छ। क्यास ब्याङ्क आएको छन् भन्ने मात्रै कुनै एउटा त्यस्तो जर्नल इन्ट्रीमा त्यस्तो खालके मात्रै तपाईँले ट्रिपल कोलम क्यास बुकमा रेकर्ड गर्न सक्नुहुन्छ। त्यही कारणले जनवरी 10 पनि हाम्रो ट्रिपल कोलम क्यास बुकमा रेकर्ड हुने भयो। अब हामीले जनवरी 10 भनेर 10% नोट पेएबल भनेर डेबिट साइडमा राखिसकेको छौँ र त्यो हाम्रो क्यास ट्रान्जेक्सन भएको कारणले गर्दाखेरि हामीले क्यासको कलममा गएर चाहिँ 50,000 रुपिस भनेर त्यहाँ के गरेको छौँ, रेकर्ड गरेको छौँ। अब जनवरी 11 को तपाईँ त्यहाँ जर्नल इन्ट्री हेर्न सक्नुहुन्छ। जनवरी 11 को जर्नल इन्ट्री भनेको सप्लाइज एकाउन्ट डेबिट टु एकाउन्ट पेएबल भनेपछि यहाँ न क्यासको कुरा आयो न ब्याङ्कको कुरा आयो। त्यही भएको कारणले गर्दाखेरि जनवरी 11 को ट्रान्जेक्सन चाहिँ ट्रिपल कोलम क्यास बुकमा रेकर्ड हुँदैन। कुनै पनि उधारो ट्रान्जेक्सन चाहिँ के हुन्छ, ट्रिपल कोलम क्यास बुकमा रेकर्ड हुँदैन। ओन्ली क्यास ब्याङ्क र डिस्काउन्टसँग रिलेटेड ट्रान्जेक्सन मात्रै ट्रिपल कोलम क्यास बुकमा रेकर्ड हुन्छ भनेपछि जनवरी 11 को रेकर्ड भएन। अब जनवरी 19 को हाम्रो ट्रान्जेक्सन अनुसार जर्नल इन्ट्री कस्तो बनेको छ त भन्दाखेरि क्यास एकाउन्ट सर्भिस रिसिभेबल एकाउन्ट डेबिट टु सर्भिस रेभेन्यू एकाउन्ट। अब तपाईँले ट्रिपल कोलम क्यास बुकको चाहिँ डेबिट साइडमा टु सर्भिस रेभेन्यू एकाउन्ट भनेर क्यासमा तपाईँले कति राख्नु पर्यो, 25,000 रुपियाँ मात्रै राख्नुपर्ने हुन्छ। किनभने यहाँ क्याससँग रिलेटेड कुरा भनेको त के छ, 25,000 रुपियाँ मात्रै छ जुन तपाईँ यहाँ जर्नल इन्ट्रीमा हेर्न सक्नुहुन्छ। त्यो सर्भिस रेभेन्यूमा 1 लाख भयो भने हामीले 1 लाख रुपियाँ राख्न पाउँदैनौँ। हामीले ओन्ली क्यास ट्रान्जेक्सन मात्रै रेकर्ड गर्नुपर्छ। भनेपछि यहाँ क्यासको कुरा 25,000मा मात्रै भएको कारणले गर्दाखेरि हामी ट्रिपल कोलम क्यास बुकमा टु सर्भिस रेभेन्यू एकाउन्ट भनेर 25,000 रुपियाँ क्यास कलममा लगेर राख्छौँ, जुन कुरा मैले तपाईँलाई त्यहाँ ट्रिपल कोलम क्यास बुकमा देखाइदिइसकेको छु। अब जनवरी 21 को ट्रान्जेक्सन के छ भने एडभर्टिजमेन्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट भनेर यसरी यसको जर्नल इन्ट्री बनेको छ। भनेपछि यहाँ क्यासको कुरा आयो, क्यासको कुरा आउन साथ क्यास अथवा ब्याङ्कको कुरा आउन साथ त्यो के हुन्छ, ट्रिपल कोलम क्यास बुकमा रेकर्ड हुन्छ। भनेपछि क्यास यहाँ क्रेडिट साइडमा आएको छ भनेपछि हामीले क्रेडिट साइडमा लगेर के गर्नुपर्छ, रेकर्ड गर्नुपर्छ। के भनेर, बाई एडभर्टिजमेन्ट एक्सपेन्सेस भनेर, बाई एडभर्टिजमेन्ट एक्सपेन्सेस एकाउन्ट भनेर हामीले क्यासमा लगेर के गर्यौँ, 10,000 रुपियाँ राखेको छौँ। हो यसरी तपाईँको ट्रिपल कोलम क्यास बुकमा त्यो रेकर्ड हुन्छ। अब जनवरी 22 मा के देख्न सक्नुहुन्छ भने क्यास डिस्काउन्ट त्यहाँ तपाईँले एलाउड गरेर क्यास एकाउन्ट डेबिट डिस्काउन्ट एलाउडेड एकाउन्ट डेबिट टु सर्भिस रिसिभेबल एकाउन्ट
भनेपछि यहाँ के भएको छ क्यास भएको छ र डिस्काउन्ट भएको छ। डिस्काउन्ट एलाउडेड भनेपछि जहिले पनि हामीले कहाँ राख्नुपर्ने हुन्छ डेबिट साइडमा राख्नुपर्ने हुन्छ। डिस्काउन्ट रिसिप्ट जहिले पनि हामीले क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ। क्यास एकाउन्ट डेबिट साइडमा भएको हुनाले हामीले डेबिट साइडमा चाहिँ टु सर्भिस रिसिभेबल एकाउन्ट भनेर रेकर्ड गर्नुपर्ने हुन्छ, जुन कुरा मैले तपाईँलाई त्यहाँ रेकर्ड गरेर देखाइदिइसकेको छु, जसमा चाहिँ हाम्रो डिस्काउन्ट एलाउडेड भएको कारणले गर्दाखेरि टु डेबिट साइडमा आएर बस्यो। 5000 रुपियाँ हामीले डिस्काउन्ट एलाउडेड गरेको छौँ र क्यास हामीले कति 45,000 रुपियाँ पाएको छौँ। त्यही भएर क्यासमा चाहिँ 45,000 हामीले त्यहाँ राख्यौँ र डिस्काउन्ट एलाउडेड भनेर 5,000 रुपियाँ राख्यौँ, जुन मैले तपाईँलाई त्यहाँ ट्रिपल कोलम क्यास बुकमा देखाइदिइसकेको छु। अब जुन 26 को ट्रान्जेक्सन तपाईँ त्यहाँ हेर्न सक्नुहुन्छ। जुन 26 मा के छ क्यास एकाउन्ट डेबिट टु सर्भिस रेभिन्यू एकाउन्ट छ। चाहिँ क्यास डेबिट साइडमा भएको कारणले गर्दा टु सर्भिस रेभिन्यू एकाउन्ट डेबिट साइडमा भएर क्यासमा कति 30,000 के हुन्छ रेकर्ड हुन्छ, जुन कुरा मैले तपाईँलाई त्यहाँ देखाइदिइसकेको छु। जनवरी 28 को जर्नल इन्ट्री के छ भने कम्प्युटर सिस्टम एकाउन्ट डेबिट टु क्यास एकाउन्ट छ। यहाँ पनि क्याससँग रिलेटेड कुरा आयो भनेपछि के हुन्छ हाम्रो ट्रिपल कोलम क्यास बुकमा रेकर्ड हुन्छ। टु क्यास क्रेडिट साइडमा भएको कारणले गर्दाखेरि अब कम्प्युटर सिस्टम एकाउन्ट भनेर तपाईँले क्रेडिट साइडमा राख्नुपर्ने हुन्छ ट्रिपल कोलम क्यास बुकमा। भनेपछि बाई कम्प्युटर सिस्टम एकाउन्ट भनेर तपाईँले त्यहाँ लेख्नुपर्ने हुन्छ र तपाईँको त्यो एमाउन्ट चाहिँ कहाँ गएर बस्छ क्यासमा गएर बस्छ 50,000 रुपियाँ, जुन मैले तपाईँलाई त्यहाँ ट्रिपल कोलम क्यास बुकमा देखाइदिइसकेको छु। अब हाम्रो लास्ट जर्नल इन्ट्री के छ भन्दाखेरि स्यालेरी एकाउन्ट डेबिट अनएक्सपायर्ड अथवा प्रिपेड रेन्ट एकाउन्ट डेबिट टु क्यास एकाउन्ट। भनेपछि यहाँ क्याससँग कुरा रिलेटेड कुरा आएको छ। टु क्यास एकाउन्ट भनेर यहाँ जर्नल इन्ट्रीमा क्रेडिट साइडमा गएर बसेको छ भनेपछि अब यो स्यालेरी र अनएक्सपायर्ड रेन्ट चाहिँ कहाँ गएर बस्छ हाम्रो क्रेडिट साइडमा गएर बस्छ। त्यहाँ तपाईँले कसरी रेकर्ड गर्नुपर्छ त म तपाईँले त्यहाँ देखाइदिएकै छु। बाई स्यालेरी एकाउन्ट भनेर तपाईँले 50,000 रुपियाँ चाहिँ के गर्नु पर्यो क्यासमा लगेर रेकर्ड गर्नु पर्यो। भनेपछि अर्को बाई अनएक्सपायर्ड रेन्ट एकाउन्ट भनेर तपाईँले फेरि त्यहाँ मुनि लेखेर त्यसको एमाउन्ट पनि 30,000 क्यासमा लगेर राख्नु पर्यो। हो यति गरिसकेपछि हाम्रो सबै जर्नल इन्ट्रीको ट्रान्जेक्सनहरू ट्रिपल कोलम क्यास बुकमा रेकर्ड भइसक्यो। अब यसो डेबिट साइड र क्रेडिट साइड हेर्ने हो भने डेबिट साइडको टोटल हाम्रो कति निस्किन्छ डिस्काउन्ट 5,000, क्यास 4,50,000, ब्याङ्क 1 लाख रुपियाँ आउँछ भने क्रेडिट साइडमा चाहिँ त्यति आउँदैन। त्यति नआएको कारणले गर्दाखेरि हामीले यहाँ के गरेको छौँ ब्यालेन्स सिडी एड गरेर दुई साइडलाई चाहिँ के गरेको छौँ बराबर बनाएको छौँ। हाम्रो क्यासमा चाहिँ 2,10,000 रुपियाँ पुग्दैन रहेछ, ब्याङ्कमा चाहिँ 1 लाख रुपियाँ चाहिँ पुग्दैन रहेछ बराबर बनाउनको लागि। हो त्यो ब्यालेन्स सिडी हालेर चाहिँ हामीले के गर्यौँ दुईटैलाई बराबर पार्यौँ र टोटल के हुन्छ बराबर आउँछ। अब त्यही ब्यालेन्स सिडीलाई चाहिँ तपाईँले ओपनिङ ब्यालेन्सको रूपमा चाहिँ अपोजिट साइडमा ल्याएर ओपन गर्नुपर्ने हुन्छ। यो चाहिँ एउटा लेजरको रुल भएको कारणले गर्दाखेरि तपाईँले त्यो लेजरको रुल ट्रिपल कोलम क्यास बुकमा पनि फलो गर्नुपर्ने हुन्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले फेब्रुअरी 1 मा चाहिँ ब्यालेन्स ओपनिङ गऱ्यौँ। कसरी ओपनिङ गऱ्यौँ भन्दाखेरि टु ब्यालेन्स बिडी भनेर चाहिँ हामीले ओपनिङ गऱ्यौँ। त्यही भएको कारणले गर्दाखेरि त्यो 2,10,000 रुपियाँ फेरि यहाँ क्यासमा आउँछ र 1 लाख रुपियाँ फेरि यसरी क्यासमा आएर हाम्रो ट्रिपल कोलम क्यास बुक कम्प्लिट हुन्छ। अब नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई लेजर बनाउन टी साइज लेजर र ट्रायल ब्यालेन्स बनाउनखेरि चाहिँ सिकाउनेछु। यति भन्दै आजको भिडियोमा यही अन्त्य गर्दछु। धन्यवाद।